सम्पूर्ण नमस्ते म भूपेन्द्र मेरो युट्युब च्यानल द सिभिल इन्जिनियर इन्जिनियर भूपेन्द्रमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मैले यस युट्युब च्यानलमा पहिला आस्तै सदा चाहिँ सिभिल इन्जिनियरिङ रिलेटेड लर्निङको कुराहरू फिल्ड बेसिसको कुराहरू र जेनरलाइजको इम्पोर्टेन्सको कुराहरू अथवा बाहिरी सेक्टरको कुराहरू भने सिभिल इन्जिनियरिङ सँगसँगै बाहिरी अरू नर्मल मान्छेहरूलाई जेनरलाइज जेनरल मान्छेहरूलाई चाहिने नलेजको कुराहरू पनि म राखिरहेको हुन्छु र विशेष गरी सिभिल इन्जिनियरको साथीहरूलाई चाहिने फिल्डमा कसरी ल्याब टेस्टहरूको क्यारियर गर्न सकिन्छ भनेर मैले कुरगरको कुरा राखेको छु र मेरो पहिलाको युट्युब च्यानल क्रास भइसकेपछि पुरानो भिडियोहरू सकेपछि मैले नयाँ युट्युब च्यानल चाहिँ यसलाई फेरि इनिसिएट गरेको छु र यसलाई हामीले फिल्डमा भिटामिन अलकत्रा भन्छौँ त्यो रेट कसरी चाहिँ फ्लो रेट हामीले क्यालकुलेट गर्न सक्छौँ हाम्रो डिजाइन अनुसार छ कि छैन भनेर मैले यो भिडियोमा राखेको छु र त्यस्तै जेनरल कुराहरू पनि ट्याक्स पेयर जुन हामीले ट्याक्स जाहिर गरिसकेपछि हामी ट्याक्स पे गरेर हुन्छ आफ्नो अर्गनाइजेसनबाट त्यहाँ चाहिँ हाम्रो चाहिँ हाम्रो नाममा ट्याक्स राख्दा सकि छैन टिडिएस काटेको ट्याक्स जम्मा गरेको सकि छैन त्यो प्रोसेस पनि राखेको छु र एक्सेल सिटलाई कसरी हामीले चाहिँ इफिसियन्ट वेमा सजिलो वेमा हामीले छोटो समयमा बढी काम गर्न सक्छौँ भनेर मैले पनि देखाएको छु र अर्को कुरा चाहिँ सिभिल भ्यालुएसन गर्ने साथीहरूलाई चाहिने कुराहरू कसरी सेम स्केलले सेनेबरी स्केलले कसरी जग्गा नाप्न सक्छौँ हामीले बाङ्गोटिङको जग्गाहरूलाई पनि कसरी नाप्न सक्छौँ भनेर मैले देखाएको छु यो भिडियोहरू साथीहरूले हेर्ने प्रतिक्रिया दिनुहोला र कमेन्ट गरिदिनु होला युट्युब च्यानलमा साथीहरूलाई केही सिभिल इन्जिनियरिङ रिलेटेड भिडियोहरू चाहियो भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ म फर्दर गरिदिनेछु र मेरो युट्युब च्यानललाई साथीहरूले चाहिँ सब्सक्राइबर अलिकति कम छ साथीहरूले सब्सक्राइब गरेर यो च्यानललाई अगाडि प्रमोट गरिदिनको लागि अथवा धेरै साथीहरू रिचार्ज गरिदिनुलाई सहयोग गर्न अनुरोध गर्दछु र म आजको भिडियोतर्फ लागेँ म आज एउटा एक्सेल सिट सजिलो हामीले चाहिने चाहिँ म तपाईँहरूलाई सिकाउँछु है जुन साथीहरूले हामीले नेपाली डेट अब केही काम गर्दै गएको सिलसिलामा जस्तो मैले इक्जाम्पल मैले यहाँ दिएँ अब हामीलाई चाहिँ इङ्ग्लिस डेटमा छ है त्यो यसको नेपाली डेट कहिलेकाहीँ त्यो नेपाली डेट त्यो डकुमेन्टहरू चाहिँ नेपाली डेटमा आउँछ नेपाली डेटमा कहिले हो त अनि कुनै डेट चाहिँ इङ्ग्लिसमा आउँछ इङ्ग्लिस नेपालीमा कन्भर्ट गर्ने नेपालीलाई इङ्ग्लिसमा कन्भर्ट गर्ने त्यो प्रोसेस म तपाईँलाई सिकाउँछु है जस्तै हामीले फेरि नभए मोबाइलमा गएर पात्र हाम्रो पात्र हेर्ने अथवा आइदर यहाँ गएर कन्भर्टर युज गरेर लाइक कन्भर्ट कसरी गर्ने भन्ने यसरी चाहिँ हामी गर्न सक्छौँ तर यो चाहिँ धेरै झन्झटको कुरा हो तर मैले इजी वेमा एक्सेलमा कसरी गर्न सक्छु म तपाईँलाई सिकाउँछु है सबै सिटमा हुँदैन जुन सिटमा हामीले म्याक्रो चाहिँ राख्छौँ यो एउटा म्याक्रो राख्नुपर्ने हुन्छ म्याक्रो राख्ने प्रोसेस पनि म तपाईँलाई सिकाउँछु त्यो राख्ने प्रोसेसबाट तपाईँहरूले चाहिँ सिक्न सक्नुहुन्छ गर्न सक्नुहुन्छ है मैले यसमा इनेबल गरिसकेको छु जस्तै आजको डेट मैले इङ्ग्लिस डेट लेख्छु ल ठिक छ ट्वेल्भ टाइम्स टाइम्स आठ महिना मलाई चाहियो त्यसलाई यसलाई नेपाली डेटमा हाम्रो डकुमेन्टमा चाहिँ नेपाली राख्नुपऱ्यो भने स्कुल टु एडी टु के पिएस बिएस राख्ने बेलाई अलिअलि अहिले डाइरेक्ट आजको नेपाली डेट पनि लियो अब फेरि हामीलाई कुनै डकुमेन्ट नेपाली डेटमा आएको छ फेरि त्यसलाई इङ्ग्लिस डेटमा लिनुभयो भने स्कुल टु अब बी हाम्रो यो आजको यो डेट त हाम्रो चाहिँ यो डेटको रेस्पेक्टमा हामीले लिँदैछौँ भनेपछि हामीले बिएस भइहाल्यो यो डेट बिएस हो बिएस टु हामी केमा जानु पऱ्यो एडीमा जानु पऱ्यो फेरि यो डेटलाई लिङ्क गर्नु पऱ्यो फेरि माथि आयो त्यही नै आयो होइन बिएस टु एडी नेपाली डेटलाई इङ्ग्लिसमा कसरी कन्भर्ट गर्ने इङ्ग्लिस डेटमा नेपाली डेटलाई कसरी कन्भर्ट गर्ने मैले तपाईँलाई देखाएँ तर त्यो प्रोसेस चाहिँ फेरि अलिक लेन्दी प्रोसेस यस म्याक्रो इनेबल गर्नुपर्ने हुन्छ है त्यसको लागि म म्याक्रो लिङ्क पनि गरिदिन्छु त्यसको लागि साथीहरूले चाहिँ डेभलपर ट्याब्स तपाईँले चाहिन्छ डेभलपर ट्याब्स निकाल्नको लागि चाहिँ फाइलमा जानु होला अप्सनमा जानु होला अप्सनमा गइसकेपछि एड रिन्स भन्ने हुन्छ सरी क्विक कस्टम रिबन गरेँ कस्टम रिबनमा जाने एन्ड डेभलपर हुन्छ जस्तै मैले अलि अन्टिक गरेँ मेरो छैन डेभलपर चाहिँ फेरि जान्छु फेरि अप्सनमा गएर मैले के गर्छु डेभलपर चाहिँ राख्छु डेभलपर राखेँ ठिक छ डेभलपर आयो है डेभलपर आइसकेपछि अब मैले फेरि के गर्छु यसमा डेभलपरमा क्लिक गर्छु है यहाँ भिजुअल बेसिकमा जान्छु क्या भिजुअल बेसिकमा जान्छु भिजुअल बेसिकमा गएर इन्सर्ट गर्छु र मोड्युलमा जान्छु अब यहाँ हामीले के राख्नुपर्ने हुन्छ कमान्ड राख्नुपर्ने हुन्छ त्यो कमान्ड हामीले के गर्छौँ नेटबाट खोज्छौँ त्यो म लिङ्क पनि राख्दिनँ तपाईँलाई साथी हामी यहाँ सर्च गर्छौँ डेट कन्भर्टर इन एक्सेल भनेर सर्च गर्नुभयो भने देखाउँछ
command